नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार हेर्छौँ भने 21.67 पोइन्टले चाहिँ आज बजार झरेको छ है। दिनभरिको आज हामी यदि ट्रेडिङ हेर्ने हो भने चाहिँ आज दिनभरि चाहिँ नेगेटिभ सेन्टिमेन्ट नै थियो भन्न चाहिँ हामी भन्न सक्छौँ है। किनभने एउटा निश्चित तरिकाको एउटा डाउन ट्रेन्ड चाहिँ फलो गरेर बजार चाहिँ आज 2100 भन्दा पनि तल चाहिँ क्लोजिङ दिएको छ है। हुन चाहिँ योभन्दा म चाहिँ लास्ट केही मिनटमा बढ्नुभन्दा पनि म चाहिँ कहाँसम्म पुगेको थियो भनेर विचार गर्न चाहिँ प्रिफर गर्छु। किनभने हाम्रो सधैँ जस्तो यदि हामी मार्केटलाई हेर्ने हो भने है, जस्तै हामी 5 मिनट टाइम फ्रेममा अथवा 3 मिनट टाइम फ्रेममा हेर्ने हो भने लास्टको 5 मिनट 3 मिनटमा जहिले बढेकै छ क्या बजार है। त्यस कारणले गर्दाखेरि यदि हामी आज हेर्ने हो भने एकदमै नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको थियो है। आजको दिन 29वटा कम्पनीहरूको चाहिँ मूल्य बढेर गएको छ भने 215वटा कम्पनीको चाहिँ मूल्य आज पनि घटेको छ, जसमध्ये 3वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। आजको टप गेनरको कुरा गर्छौँ भने एसपिसीले आज सर्किट लगाएको छ, त्यस्तै एमएचएल, पिपिएल, रावा, पिएचसिएल। त्यस्तै टप लुजरको कुरा गर्छौँ भने पिसिएचएल, एसएमएफबिएस, युएसएचएल, एमएमएफ1, एनजिपिएल है। यिनीहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ परेका छन्। त्यस्तै टप टर्नओभरको कुरा गर्छौँ भने एचआरएलमा आज पनि टर्नओभर धेरै नै देखिएको छ, अलमोस्ट डबलभन्दा पनि धेरै देखिएको छ। त्यस्तै एनजिपिएल, त्यसपछि एनआरआइसी है, एनआरएन पनि छ, र त्यसपछि ह्याथी, यी कम्पनीहरूमा चाहिँ टर्नओभर धेरै देखिएको छ। भोल्युमको आधारमा हेर्छौँ भने एचआरएलमा धेरै भोल्युम देखिएको छ, त्यसपछि एनजिपिएल, एनआरएन, एकेपिएल र त्यसपछि निफ्रा। त्यसै गरी ट्रान्जेक्सन वाइज हेर्छौँ भने आज टप ट्रान्जेक्सन हुने कम्पनी चाहिँ एचआरएल, सोना, एनडब्ल्युसिएल, एनजिपिएल र एनआरएनमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। त्यसपछि आज करेक्सन हुँदै गर्दाखेरि है, आज बजार झर्दै गर्दाखेरि आज भोल्युम पनि धेरै आएको छ। भनेको मतलब के छ भन्दाखेरि इनिसियल हिजो अस्ति चाहिँ मार्केटमा बायरहरूको खासै इन्ट्रेस्ट नरहेको र आज मार्केट झर्दाखेरि धेरैले प्रफिट बुक अथवा स्टप लस गरेको चाहिँ देखिन्छ है, सेलिङ बेचेको चाहिँ देखिन्छ। धेरै जस्तो सेन्टिमेन्ट चाहिँ आज घटेकै बेला बेचौँ भन्ने चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ आज मास सेलिङ देखिएको छ है। लगभग 5.3 अर्बको चाहिँ आज टर्नओभर चाहिँ आएको छ है। अब सब इन्डेक्सको कुरा गर्नु पर्दाखेरि ब्याङ्किङ इन्डेक्स 0.59%ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क 1.93%ले झरेको छ, फाइनेन्स 1.91%ले झरेको छ, जसमध्ये एउटा बढेको छ भने बाँकीको 14वटा चाहिँ फाइनेन्सहरू आज घटेको छ। होटल एन्ड टुरिज्म हेर्ने हो भने यसमा पनि त्यस्तै देखिएको छ, 2.04%ले चाहिँ बजार झरेको छ। त्यसपछि त्यसै गरी एउटा होटल चाहिँ आज बढेको छ भने बाँकीको 5वटा चाहिँ आज झरेको छ। हाइड्रो पावरको कुरा गर्छौँ भने 1.44%ले चाहिँ करेक्सन आएको छ, जसमध्ये 13वटा कम्पनी चाहिँ बढेको छ भने 77वटा कम्पनीहरू चाहिँ घटेको छ र एउटा कम्पनीमा चाहिँ मूल्य चाहिँ जस्ताको त्यस्तै रहेको छ। इन्भेस्टमेन्टको कुरा गर्छौँ भने 1.28%ले झरेको छ, जसमध्ये एउटा कम्पनी चाहिँ बढेको छ, 6वटा बाँकीको 6वटा चाहिँ मूल्य चाहिँ घटेको छ। लाइफ इन्सुरेन्सको कुरा गर्छौँ भने 1.36%ले घटेको छ, जसमध्ये एउटा कम्पनीको मूल्य बढेको छ भने बाँकीको 11वटा कम्पनीको चाहिँ मूल्य घटेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गर्छौँ भने 0.14%ले बढेको छ, जसमध्ये 3वटा कम्पनी चाहिँ बढेको छ भने बाँकीको 4वटाको मूल्य चाहिँ घटेको छ। माइक्रो फाइनेन्स इन्डेक्सको कुरा गर्छौँ भने 1.07%ले घटेको छ है। यसमा चाहिँ धेरै नै करेक्सन देखिएको छ, जम्मै 6वटा कम्पनी चाहिँ अलिकति पोजिटिभ देखिएको छ भने बाँकीको 47वटा कम्पनीहरू चाहिँ यसमा पनि घटेको छ र 2वटा कम्पनीमा कुनै पनि चेन्जेस छैन है। म्युचुअल फन्डको कुरा गर्छौँ भने त्यस्तै देखिएको छ, 0.02%को सानो करेक्सन चाहिँ देखिएको छ, जसमध्ये 14वटा बढेको छ, 15वटा घटेको छ र 4वटा चाहिँ जस्ताको त्यस्तै रहेको छ है। नन लाइफ इन्सुरेन्सको कुरा गर्छौँ भने 1.06%ले घटेको छ, जसमध्ये एउटा नन लाइफ इन्सुरेन्स चाहिँ बढेको छ भने बाँकीको 11वटाको मूल्य घटेको छ। अदर इन्डेक्सको कुरा गर्छौँ भने एउटा अदर इन्डेक्स यसमा भएको एउटा कम्पनी चाहिँ बढेको छ भने बाँकीको 5वटा कम्पनीको मूल्य चाहिँ घटेको छ। अब
टेक्निकल चार्टतर्फ यदि जाने हो र आज हामी आजको डे क्यान्डलमा यदि आउँछौँ भने चाहिँ कस्तो देखिएको छ त आज, है? अलिकति यस विषयमा पनि चर्चा गरौँ। सो आज यदि हामी क्यान्डलस्टिकको प्याटर्न हेर्ने हो भने चाहिँ एउटा बेरिस क्यान्डल फर्म भएको छ, है? लगभग 2 दिनको बुलिस क्यान्डललाई इन्गल्फ गरेर तल झरेको छ, है? र अस्तिको जुन ओपनिङ थियो त्यहाँनिर चाहिँ आज बजारले क्लोजिङ दिएको छ, है? यो एकदमै नेगेटिभ कुरा हो, किनभने 2 दिन बढेर जाँदाखेरि अलिकति मौका दिएको जस्तो र त्यसपछि सर्लक्क झरेको देखिएको छ, है? र त्यसै गरी यदि हामी स्याडो हेर्ने हो भने स्याडो निकै माथिसम्म पनि गएको थियो र निकै तलसम्म पनि गएको थियो, है? तर लगभग 2100 जुन चाहिँ एउटा सपोर्टको जस्तो पनि काम गर्छ, त्यहाँ चाहिँ बजारले चाहिँ क्लोजिङ दिएको छ। अब भोलिको दिनमा हुन चाहिँ अहिले नेगेटिभ नै देखिएको छ। अरू इन्डिकेटरहरूले के कस्तो भन्छ हामी एकछिनमा हेरि नै हाल्नेछौँ, तर यसरी पनि हामीले एनालिसिसै गर्नुपर्ने हुन्छ कि हामी चाहिँ अहिले सपोर्टको लेभलमा छौँ, है? हुन चाहिँ ट्याक्कै 2100 लेभलभन्दा तल भए तापनि 2100 कै लेभल मान्नुपर्छ हामीले। यहाँबाट रिभर्स हुने चान्सेस पनि उत्तिकै हुन्छ, है? 2100 बाट फेरि बढेर जाने चान्स हुन्छ, तर धेरै जस्तो अहिले यो क्यान्डलले गर्दा चाहिँ अलिकति नेगेटिभ हुन सक्ने चाहिँ देखाएको छ। भोल्युम हेर्छौँ भने हिजोको कम्पेयरमा चाहिँ कम आएको छ, तर यो पनि सानोतिनो भोल्युम चाहिँ होइन। 5.3 अर्बको चाहिँ भोल्युम आएको छ, है? 5.2 समथिङ 29 भनेको 5.3 नै भन्यो अहिले, है? अब इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा आरएसआई लगाएर हेर्दाखेरि चाहिँ आरएसआई 54 मा आएको छ। 54 मा पहिला पनि आएको थियो, यहाँनिर 52.92 सम्म लगभग 53 सम्म आएको थियो। अहिले 54.17 मा छौँ। 50 भन्दा तल नजाउन्जेलसम्म चाहिँ हामी अलिकति डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन। हुन चाहिँ बेरिस पुरै डराउनको लागि र एक्जिट अथवा स्टप लस गर्नको लागि चाहिँ हामीले 40 भन्दा तल गएमा चाहिँ हामी तत्कालै हामी स्टप लस गर्नेछौँ, है? तर अहिलेको लागि चाहिँ 50 भन्दा माथि हुन्जेलसम्म चाहिँ हामी वेट गर्दाखेरि नै बेटर हुन्छ जस्तो मलाई लाग्छ। यदि प्रफिट छ भने अभियसली तपाईँले बुक गर्न सक्नुहुन्छ, होइन? तर यति बेला के प्रफिट हुन्थ्यो होला र? तर कुनै तपाईँको कुनै एउटा स्क्रिप्ट छ जुन चाहिँ धेरै बढेको छ भने चाहिँ तपाईँहरूले सेल गर्न सक्नुहुन्छ, है त? अब लागौँ अर्को इन्डिकेटरतर्फ, एमएसिडी। एमएसिडी हेर्छौँ भने सेल सिग्नल स्टिल भ्यालिड छ। आज 2 दिन चाहिँ हिस्टोग्राम घटेको थियो नेगेटिभ एरियामा भने आज चाहिँ बढेको छ। यसले चाहिँ सेल सिग्नल स्टिल भ्यालिड रहेको र केही टाइमसम्म अझ करेक्सन हुन सक्ने सम्भावना चाहिँ देखाउँछ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने चाहिँ अहिले चाहिँ तलको ब्यान्ड चाहिँ माथितिर फर्केको छ। यसले चाहिँ केही नभए पनि एउटा सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ। यदि यो माथितिर आउने हो र यो त्यसपछि यो खुम्चिँदै जाने हो भने चाहिँ कि तल कि माथितिर एउटा ब्रेकआउट चाहिँ दिन्छ। तर त्यति बेलासम्म हेरौँ, करेक्सन आएर यतै साइडवेज लाग्यो भने चाहिँ दुइटै चाहिँ यिनीहरू यहीँनिर खुम्चिन जान्छन् भने यो तलतिर एकदमै ड्रास्टिकली तल आइदियो भने चाहिँ यो लोवर ब्यान्ड पनि माथि जाने सम्भावना हुन्छ र त्यो केसमा चाहिँ अलिकति नेगेटिभ चाहिँ हुन सक्छौँ, किनभने यसलाई घचेड्ने चान्स हुन्छ क्या। फेरि त्यस्तो भयो भने केही टाइमसम्म साइडवेज हुँदै अलिअलि तल झऱ्यो भने सपोर्ट लिने चान्स पनि हुन्छ। तर हामीले हेर्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ हामी मिडल ब्यान्डमा छौँ, है? मिडल ब्यान्डलाई पहिला पनि ब्रेकडाउन दिएको थियो, रिटेस्ट गर्न आएको जस्तो पनि देखियो, होइन? तर अब हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँबाट बढेर गयो भने चाहिँ यो झरेर बढ्ने क्रममा चाहिँ झरेर रिटेस्ट गर्यो भन्छौँ हामी। यदि तलै झऱ्यो भने चाहिँ यो एउटा स्विङ थियो नि माथितिर गएको, त्यसलाई चाहिँ हामी रिटेस्ट भन्छौँ, है? अब हेर्नुपर्ने कुरा हो कि यो क्यान्डल रिटेस्ट हो कि यो 3वटा क्यान्डल रिटेस्ट हो भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्नुभन्दा अगाडि चाहिँ हामीले केही दिन चाहिँ बजारलाई निहालेर हेर्नुपर्ने हुन्छ, है त? त्यस्तै आज मैले तपाईँहरूको लागि एउटा स्क्रिप्ट लिएर आएको छु, जसको चाहिँ आज हामी टेक्निकल एनालिसिस गर्नेछौँ। PHCL, है? यो चाहिँ आज निकै राम्रोसँग बढेको छ। यदि आज हामी यसको अल टाइम हाई हेर्ने हो भने, आजको दिनको हेर्ने हो भने चाहिँ यो चाहिँ 357 सम्म पनि पुगेको थियो, झन्डै 360 सम्म, है? र 360 को यदि हेर्ने हो भने यो राम्रै नम्बर हो। तर हामीले यसरी हेर्दाखेरि चाहिँ के देखिएको छ भन्दाखेरि यसको अप्पर ब्यान्डलाई चाहिँ घचेड्न सुरु गरेको छ आज,
है र केही टाइमसम्म यो चाहिँ बढेर जाने सम्भावना हुन्छ। यदि तपाईँहरूले यतातिर किन्नु भएको छ भने यसको टार्गेट चाहिँ तपाईँ 380 सम्म राख्न सक्नुहुन्छ पहिलो टार्गेट, र दोस्रो टार्गेट चाहिँ अल टाइम हाई जुन चाहिँ 400 अथवा 405 सम्म चाहिँ हामी राख्न सक्छौँ है। र अहिले पनि इन्ट्री लिनको लागि यो ठिकै स्क्रिप्ट हो जस्तो लाग्छ मलाई, किनभने अहिले बेरिस हुँदै गर्दाखेरि पनि आज यो घट्न सकेको थिएन र सबै र यहाँ अब छिटै हेर्ने हो एमएसिडीमा पनि 22 सिग्नल चाहिँ छिटै आउने क्रममा छ। आरएसआई पनि 60 भन्दा माथि छ भनेपछि यो पिपुल्स हाइड्रो कम्पनी लिमिटेड चाहिँ ट्रेडिङको लागि सर्ट टर्मको लागि एकदमै राम्रो अप्सन चाहिँ हुनसक्छ है। त्यस कारणले मैले चाहिँ यो पहिलो स्क्रिप्ट होला जुन चाहिँ मैले सर्ट टर्म ट्रेडिङको लागि किन्नु भनेको छु मैले है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।